अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छानेले आज दिए 8.5 घण्टा बयान। उनले अदालतमा दिएको यस्तो बयानले उनलाई नेपाल प्रहरीले यस्तो कारवाही गर्दै यसबारे पूरै जानकारी पार्टी कार्यालय सुरक्षित राख्न नसक्ने प्रधानमन्त्री केपी शर्मा ओलीले देशको शान्ति सुरक्षा कसरी कायम राख्न सक्छन्, छिटोभन्दा छिटो प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिनुपर्नेछ भन्दै पोर्बु शाहले गरे यस्तो माग। नेकपा एमाले पार्टी भित्रको तानासही शैली विरुद्ध उभिन नेता तथा कार्यकर्ताहरूलाई भीम रावलको यस्तो आह्वान भीम रावललाई दियो। नेकपा एमाले यस्तो चेतावनी यसबारे पूरै जानकारी राष्ट्रिय स्वतन्त्र पार्टीले रवि लामी छाने बारे ढाँट्यो कि नेपाल प्रहरीले आज रवि लामी छाने रिहा गर्ने विषयमा नेपाल प्रहरीले दियो यस्तो खबर यसबारे पूरै जानकारी छिटोभन्दा छिटो रवि लामी छानेलाई रिहा गर्नुपर्नेछ भन्दै आज पनि काठमाडौँको माइती घरमा निकै नै ठुलो विरोध प्रदर्शन लियो पूरा रूप यसबारे पूरै जानकारी। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको स्टे अर्डरबाट लाइन काटिएका 11 उद्योगले बुझाउन थाले बक्यौदा रकम यसबारे पूरै जानकारी। कुनै पनि हालतमा उद्योगीहरूबाट बक्यौदा रकम उठाएरै छोड्नेछु भन्दै कुलमान घिसिङले गरे यस्तो कुरा सार्वजनिक। र भ्रष्टाचार र ठगी सम्बन्धी कारवाहीमा हाम्रो समर्थन छ तर कुनै पनि हालतमा रवि लामी छानेमाथि भेदभाव गर्न पाइँदैन, छिटो भन्दा छिटो रवि लामी छानेलाई रिहा गर्नु पर्नेछ भन्दै आज माओवादी केन्द्रले गर्यो यस्तो कुरा सार्वजनिक। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार। दर्शकबिनहरू सदा जस्तै आज पनि विशेष रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरू समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। दर्शकबिनहरू राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छानेललाई आजै रिहा गर्नुपर्ने भन्दै आज पनि माइतीघर मण्डलामा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता र कार्यकर्ताहरूले सरकारको चर्को विरोध गरेका छन् भने रवि लामी छानेलाई छोड्ने पक्षमा सरकार देखिए लगत्तै अहिले राष्ट्रिय स्वतन्त्र पार्टी भने निकै नै चिन्तित बनेको छ। त्यस्तै आज रवि लामी छानेलाई रिहा गर्ने विषयमा नेपाली कङ्ग्रेस र नेकपा एमालेका केही शीर्ष नेताहरूले भने रवि लामी छानेलाई कुनै पनि हालतमा अहिले नै रिहा गर्न नसकिने, राष्ट्रिय स्वतन्त्र पार्टीले हजार जना नेपाली नागरिकहरूलाई सडकमा उतार्दैमा रवि लामी छाने छुट्नेवाला छैनन्, त्यस कारणले गर्दा अब राष्ट्रिय स्वतन्त्र पार्टीले सडकमा उत्रेर आन्दोलन गर्न भन्दा पनि रवि लामी छानेमाथि अनुसन्धान गर्नको लागि नेपाल सरकारलाई सघाउनको लागि नेपाली कङ्ग्रेस र नेकपा एमालेका नेताहरूले पछिल्ला 10 दिन यता राष्ट्रिय स्वतन्त्र पार्टीले पोखरा र काठमाडौँ केन्द्रित आन्दोलन जारी राखेको छ भने तर आन्दोलन जति गरे पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छाने नछुट्ने भन्दै नेपाली कङ्ग्रेस र नेकपा एमाले पार्टीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि चेतावनी दिएका छन्। दर्शकहरू त्यस्तै रवि लामी छानेले हिज 8.5 घण्टा बयान दिएका थिए भने रवि लामी छानेको बयान पछि नेपाल प्रहरी र अदालतले भने यस्तो कुरा सार्वजनिक गरे लगत्तै अहिले राष्ट्रिय स्वतन्त्र पार्टी भने निकै नै तर्सित बनेको छ। सूर्य दर्शन सहकारीको रकम अपचलन संलग्नमा आरोपमा पक्राउ परेका पूर्व गृह मन्त्री समेत रहेका रवि लामी छानेको बयान हिजो पुनः भएको थियो भने त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका लामी छानेलाई सोमबार जिल्ला प्रहरी कार्यालय कास्कीका अनुसन्धान अधिकृत र सरकारी वकिलहरूले दिनभरि बयान लिएका हुन्। उनीसँग करिब 8.5 घण्टा बयान लिएको थियो भने रवि लामी छानेको अनुसन्धानमा संलग्न एकजना अधिकृतले जानकारी गराएका छन् भने उनले भने बयान सकिएको छैन, रवि लामी छानेसँग अझै धेरै बयान लिन बाँकी रहेको पनि उनले जानकारी समेत गराएका छन्। त्यस्तै रवि लामी छाने कार्तिक 2 गते पार्टी केन्द्रीय कार्यालयबाट पक्राउ परेका हुन् भने सूर्य दर्शनको रकम अपचलनमा संलग्नको आरोपमा पूर्व डिआईजी छविलाल जोशीलाई पनि नेपाल प्रहरीले पक्राउ गरेर अहिले अनुसन्धान गरिरहेको छ। सूर्य दर्शन सहकारीको रकम अपचलनमा संलग्नमा आरोपमा पक्राउ परेका पूर्व गृह मन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छानेले सो सहकारीबाट ऋण लिएको तथ्य अस्वीकार गरेका छन् भने यसअघि कार्तिक 5 र 6 दिएको बयानमा रवि लामी छानेले आफ्नो नामबाट ऋण स्वरूप प्रवाह भएको रकम गोर्खा मिडिया नेटवर्क प्राइभेट लिमिटेडको खातामा डिपोजिट भएको
तथ्य अस्वीकार समेत गरेका थिए। पोखरा महानगर पालिका वडा नम्बर 5 मा सञ्चालित सूर्य दर्शन सहकारीको श्रेय सदस्य र ऋणी आफू नरहेको जिगिर गर्दै लामी छानेले भनेका छन्, सूर्य दर्शनको सञ्चालन समिति, लेखा समिति, ऋण समिति वा अन्य कुनै पनि पदमा मन नरहेको पनि उनले जानकारी गराएका छन्। सूर्य दर्शनमा आफूले बचत खाता तथा लेखा खाता नखोलेको रवि लामी छानेले बताएका छन् भने अनुसन्धानमा संलग्न एकजना अधिकारीका अनुसार बयानमा उनले भनेका छन्, मैले उक्त सहकारीबाट कुनै पनि हालतमा ऋण लिएको छैन। रवि लामी छानेले बयान दिएको अधिकारीले जानकारी गराएका छन्। यस्तै रविको बयान बारे थाहा पाएर त्यहाँ पुगेका रवि लामी छानेको बयान बारे थाहा पाएर त्यहाँ पुगेका उनका समर्थनहरूले भने कुनै जानकारी नदिएको भन्दै प्रहरीसँग रुष्ट समेत बनेका थिए भने, लामो समयदेखि हामी यहाँ छौ, नेपाल प्रहरीले सामान्य जानकारी पनि नदी उनीहरूले भने बयान सकिएको हो कि होइन, अब के हुन्छ भन्ने सामान्य जानकारी पनि दिएको छैन, यो गलत रहेको पनि राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूले बताएका छन्। रविलाई जिल्ला अदालतले दोस्रो पटक 7 दिनको म्याद थप गरेको छ भने उनको म्याद 14 गते सकिने भएको छ, तर 15 गतेदेखि नै तिहार बिदा हुने भएकाले उनलाई 20 गते मात्र अदालतमा उपस्थिति गराउने जानकारी समेत प्राप्त भएको छ। दर्शकबिनहरू, पार्टी कार्यालय सुरक्षित राख्न नसक्ने प्रधानमन्त्री केपी शर्मा ओलीले देशको शान्ति र सुरक्षा कसरी कायम गर्न सक्छन् भन्दै आज प्रभु शाहले प्रधानमन्त्री केपी शर्मा ओलीलाई कडा रूपमा प्रश्न गर्दै राजीनामा समेत माग गरेका छन्। आम जनता पार्टीका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहले आफ्नै पार्टी कार्यालय सुरक्षित राख्न नसक्ने प्रधानमन्त्री केपी शर्मा ओलीले देशमा कसरी शान्ति सुरक्षा कायम गर्न सक्छन् भन्दै उनले गम्भीर रूपमा प्रश्न उठाएका छन्। नेकपा एमाले सम्बद्ध लोकतान्त्रिक आदिवासी जनजाति महासंघले गत शनिबार दिउँसो पार्टी केन्द्रीय कार्यालयमा राखेको बैठकमा कार्यकर्ताहरूले नाङ्गो खुकुरी प्रदर्शन गरेको बारे लक्षित गर्दै प्रभु शाहले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नै पार्टी कार्यालय सुरक्षित राख्न नसकेको अवस्थामा प्रधानमन्त्रीको जिम्मेवारीमा देशको शान्ति सुव्यवस्था कसरी कायम गर्न सक्छन् भन्दै उनले कडा रूपमा प्रश्न उठाएका हुन्। त्यस्तै सिंहदरबार स्थित दलको कार्यालयमा पत्रकारहरूसँगको कुराकानी गर्ने क्रममा उनले अहिलेको प्रधानमन्त्री केपी शर्मा ओली सबै मोर्चामा असफल भएको दावी समेत गरेका छन्। उनले सरकारको 100 दिनमा आम जनतामा निराशा पैदा गर्ने काम र देशलाई झनै पछि धकल्ने बाहेक अरू केही पनि प्रगति हुन नसकेको गम्भीर आरोप समेत लगाएका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले चर्को भाषण गर्दै देशमा माओवादीलाई शान्ति प्रक्रियामा आफूहरूले ल्याएको र हतियार बिसाएको भनेर भन्नु पनि झक्क हुने उनको टिप्पणी रहेको छ। फरक प्रसङ्गमा उनले प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यादेशको राजनीतिक मार्फत अघि बढ्दै संसद विघटन गर्ने र संविधान मास्ने बाटोमा अग्रसर बनेको गम्भीर आरोप लगाएका छन् भने उनले भने उहाँ देशलाई स्थिरतातर्फ होइन अस्थिर बनाउने लायक हो। अहिले अध्यादेशको जोखाना हेर्दै हुनुहुन्छ, दल विभाजन गर्ने र संसद विघटन गर्न अघि सरिरहनु भएको छ, यो प्रधानमन्त्रीबाट देश कसरी उँगो लाग्न सक्ने भन्दै उनले प्रश्न गरेका हुन्। दर्शकबिनहरू, नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमानको स्टे अर्डरमा लाइन काटिएका 11 उद्योगले बक्यौदा रकम तिर्न थालेका छन् भने त्यस्तै उद्योगहरूले बक्यौदा रकम तिर्न थाले लगत्तै आज कुलमान घिसिङले सबै उद्योगहरूबाट उठाउनु पर्ने बक्यौदा रकम उठाएरै छान्ने भन्दै यस्तो कुरा सार्वजनिक गरेका छन् भने त्यस्तै नेपाली कंग्रेस र नेकपा एमाले सिङ्गो पार्टीले नै कुलमान घिसिङलाई हटाउने अन्तिम तयारी गरेको पनि समाचार प्राप्त भएको छ। त्यस्तै नेपाल सरकारले आफूलाई बिना कारण नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाएको खण्डमा कुलमान घिसिङले एक्सन लिने पनि समाचार प्राप्त भएको छ भने त्यस्तै कुलमान घिसिङको साथमा अहिले आम नेपाली नागरिक र माओवादी केन्द्रले भने कुलमान घिसिङलाई सक्दो साथ समेत दिएका छन्। त्यस्तै नेपाललाई लोड सेटिङ अन्त्य गर्नमा कुलमान घिसिङको निकै नै ठूलो हात रहेको छ। अहिले तिनै कुलमान घिसिङलाई किन कार्यकारी प्रमुखबाट नेपाल सरकारले हटाउन लागेको हो भन्दै आज माओवादी केन्द्रले सरकारलाई कडा रूपमा प्रश्न समेत गरेको छ। नेपाल विद्युत प्राधिकरणले लाइन काट्न थालेसँगै 11 उद्योगले किस्ताबन्दीमा बक्यौदा रकम तिर्न थालेका छन् भने यो सँगै अहिले कुलमानको पुनः जय जयकार हुन थालेको छ। डेडिकेट फिल्टर र ट्रंक लाइन विवादमा प्राधिकरणले लाइन काट्न थालेसँगै सर्वोच्च सिमेन्ट रोल्पा लगायत अन्य उद्योगहरूले किस्ताबन्दीमा बक्यौदा रकम तिर्न सुरु गरेका हुन्। प्राधिकरणका प्रवक्ता चन्द्र कुमारले जानकारी दिए अनुसार 11 उद्योगले बक्यौदा
तिर्न सुरु गरेको जानकारी दिएका हुन् भने विद्युत प्राधिकरणले गत बिहिबार 34 उद्योगको लाइन काटिदिएको थियो भने नेपाल विद्युत प्राधिकरणले बकेउदा तिर्ने उद्योगको लाइन जडान सुरु गरेको पनि उनले जानकारी गराएका छन्। त्यस्तै नेकपा एमाले सिङ्गो पार्टी र नेपाली कंग्रेस सिङ्गो पार्टीले कुलमान घिसिङलाई पदबाट हटाउने भने लगत्तै अहिले आम नेपाली नागरिकहरूले भने नेपाली कंग्रेस र नेकपा एमाले पार्टीको चर्को आलोचना गर्दै आइरहेका छन् भने त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा समेत माग गरेका छन्। देशमा राम्रो काम गर्ने व्यक्तिलाई प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कंग्रेस सिङ्गो पार्टीले देख्न नसकेको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको अहिले चर्को आलोचना भएको छ।